नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हामी प्रदेश सभा 1 को विषयमा चर्चा गर्नेछौँ। हिजो मात्रै प्रदेश सभाका मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गरिएको छ र नेकपा नेपाल दाहाल पक्षका नेता तथा पूर्व मन्त्री इन्द्रबहादुर आङबोले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्नु भएको छ। आज हामी यो विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। प्रदेश सभा सदस्य प्रदेश 1 का हुनुहुन्छ नेकपा नेता धीरेन्द्र शर्मा। सर, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। धन्यवाद। हिजो मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरिएको छ। यस विषयमा तपाईको धारणा के छ? अब हाम्रो धारणा त प्रष्टै छ। अविश्वासको प्रस्ताव पेश गरेपछि मूल धारणा त्यही भइहाल्यो। हामी जसले त्यहाँ हस्ताक्षर गर्यौं, जसले समर्थन गरेका छ, त्यसमा हाम्रो मूल धारणा भनेको अब जसरी पुस 5 गतेको घटना राजनीतिक घटनाक्रमपछि राजनीतिक हिसाबले दल विभाजनको दिशामा गइसकेपछि हामीले यहाँ पनि हाम्रो तर्फबाट मुख्यमन्त्रीको हामीले भीम आचार्यलाई प्रस्ताव गरिकन नयाँ सरकार गठनको सिलसिलामा हामी अगाडि बढेका छौँ र त्यसले हिजो चाहिँ अलि लामै पर्खाएपछि हिजोबाट त्यसले औपचारिक हिसाबले विषय टेबल भएको छ। तर मुख्यमन्त्रीले भन्नुभएको थियो यो कार्यदिशामा नराख्नु, अविश्वासको प्रस्ताव अहिले दर्ता नगर्नु भने तपाईलाई पत्र पनि काट्नु भएको थियो नि। तपाईले त एकलौटी रूपमा निर्णय गर्नुभयो भन्ने कुरा छ नि। होइन, उहाँ दलभित्र पनि अल्पमतमा परिसकेपछि र सरकारमा पनि अल्पमतमा परिसकेपछि उहाँले अरू कुनै बहाना नगरिकन उहाँले संसद पेश गर्नुपर्ने कुरा हो जस्तो लाग्छ। यो भन्दा अर्को बाटो हामीले देखेका छैनौँ। अल्पमतमा परेको कि पारिएको तपाईहरूले उहाँलाई एक्ल्याउनु भयो होइन? अब राजनीतिक हिसाबले अलग अलग कार्यक्रम लिएर अगाडि बढिसकेपछि अब यो हामीले उहाँलाई अलग्याएको पनि होइन। उहाँ हामीसँग अब नरहिसकेपछि भनौँ, राजनीतिक हिसाबले हामीसँग नरहिसकेपछि हामीले उहाँलाई समर्थन गरिराख्नुपर्छ भन्ने कुरा रहेन। हामीले अर्को सरकार गठन गर्ने प्रक्रियामा हामी अगाडि बढेको। यो अविश्वासको प्रस्ताव यो पेश गर्ने यो सिर्जना चाहिँ कसरी भयो? केन्द्रकै बाछिटा प्रदेशमा पनि पुगेको हो अथवा प्रदेशमा यस्ता खालका आन्तरिक किचलो छ के हो वास्तवमा? प्रदेशमा अरू यो अहिले माथि जब सम्माननीय प्रधानमन्त्री केपी ओलीले यो पुस 5 गतेको संसद विघटनको घटनापछि अब त्यसलाई हामीले प्रतिगमन हो, यो चाहिँ संविधानको खास गरिकन शासकीय स्वरूप जुन हामीले संसदीय व्यवस्था र त्यसलाई चाहिँ स्थायित्व दिने खालको चाहिँ शासकीय स्वरूपको रूपमा त्यतिखेर प्रस्ट्याइएको थियो। संविधान निर्माण गर्दाखेरि त्यतिखेर फरक मत हुँदै पनि व्यवस्था चाहिँ संसदीय व्यवस्थामै रहने, तर संसदीय व्यवस्थामा हुने जुन अस्थिरताका सबै लुप होलहरूलाई चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा करेक्सन गरेर संविधान निर्माण गर्दाखेरि स्थायित्व दिने खालको 5 वर्ष ढुक्कले सरकार चलाउने र चाहिँ 5 वर्षपछि अविश्वासको प्रस्ताव पनि 2 वर्षभन्दा अगाडि पेश नपाइने, 5 वर्षपछि मात्रै आवधिक निर्वाचनमा जाने जुन व्यवस्था गरिएको थियो त्यसलाई लत्याएर कुल्चिएर संविधानको स्वरूपमाथि नै, संविधानमाथि नै एउटा आक्रमण जस्तो भयो। त्यस भइसकेपछि यसलाई हामीले स्वीकार्न सकेनौँ। मूल कुरा यही भयो। यसकै वरिपरि रहेर अब त्यसैलाई समर्थन गर्ने सरकार र प्रदेश सरकार पनि फेरि पटक उहाँले जस्तो नेपाल सरकारका केही मन्त्रीहरूले, माननीयहरू र उहाँ समेत पनि पछिल्लो चरणमा आउँदाखेरि यो प्रदेश विघटनतिर जान्छ भन्ने जुन सोच शैलीका कारण चाहिँ अहिले यो प्रस्ताव अगाडि आएको। विगतमा सुसुप्त थियो, कहीँ व्यक्त भइराखेको थियो। त्यो हामीले सँगै एउटै पार्टीमा हुँदाखेरि हामीले त्यो कुरा बुझिराखेका थियौँ। यसको मर्म भावना अनुसार सरकार चलेको थिएन। हजुर धीरेन्द्रजी, ठिक छ, म तपाईसँग पछि कुरा गर्छु। हामीसँग अर्का एकजना अतिथि पनि उपस्थित भइसक्नु भएको छ, केदार कार्की। उहाँ प्रदेश सभा सदस्य प्रदेश 1 का हुनुहुन्छ नेपाली कांग्रेसका तर्फबाट। उहाँलाई पनि म स्वागत गर्छु माउन्टेन संवादमा। हजुर केदारजी, सुन्दै हुनुहुन्छ? सुन्दैछु।
यहाँलाई पनि स्वागत छ माउन्टेन संवादमा। अहिले जुन प्रदेश 1 मा मुख्यमन्त्री विरुद्ध जुन अविश्वासको प्रस्ताव हिजो मात्रै पेश भएको छ, नेपाली कांग्रेसको आधिकारिक धारणा के हो? नेपाली कांग्रेसको आधिकारिक धारणा यसमा सोध्नुपर्ने कुनै कुरै होइन, किनभने यहाँलाई थाहा छ नेपाली कांग्रेस प्रदेशमा परम प्रतिपक्षी दल हो। परम प्रतिपक्षी दलको धर्म लोकतन्त्रको मूल्य र मान्यता अनुसार जहिले पनि सरकारले जनताप्रति उत्तरदायी भएन भने उसलाई सरकारलाई असफल भएको हेर्न चाहन्छ र सरकारलाई जुनसुकै बेला पनि अविश्वासको प्रस्ताव ल्याउन चाहन्छ। त्यसकारणले गर्दा प्रतिपक्षी दलको धर्म, प्रतिपक्षी दलको मर्म, प्रतिपक्षी दलको संसदमा निभाउनु पर्ने जुन भूमिका हुन्छ त्यसमा प्रतिपक्षी दलको भूमिका के हुन्छ? जोसुकैले अविश्वासको प्रस्ताव ल्याए पनि यो अविश्वासको प्रस्ताव नेपाली कांग्रेस त्यो पनि के भने संसद भित्रको प्रतिपक्षी दलको सम्पत्ति हो। हामीले त्यो सम्पत्तिको रूपमा भनेपछि नेपाली कांग्रेसले सहयोग गरेको छ अविश्वासको प्रस्ताव ल्याउनको लागि। नेपाली अविश्वासको प्रस्ताव ल्याउनको लागि त नेपाली कांग्रेसले सहयोग गरेको होइन। यसलाई किन हामीले लुकाउने कुरा त्यत्रो धेरै केही छैन। तर तपाईले भनिरहँदाखेरि सरकार त असफल भयो, सरकारले जनताको पक्षमा काम गर्न सकेन। नेपाली कांग्रेसले जबकि सरकारले जनताको पक्षमा काम गरेन भने अविश्वासको प्रस्ताव यस्ता खालका क्रियाकलाप गर्न सक्छ, सहयोग गर्छ, त्यो भूमिकामा रहन्छ भने तपाईले भर्खरै भन्नुभयो नि त। होइन, तपाईले भनेको कुरा के हो भने यहाँनिर तपाईलाई म भनौँ, हामीले सरकार असफल भयो, सरकार गठन भएकै दिन सरकारले यति धेरै कार्यक्रमहरू गर्छौं भनेर उसले घोषणा गर्यो कि त्यो जो हुनै नसक्ने थियो, त्यो चाहिँ एउटा के थियो भने एउटा टिनएजका केटाकेटीहरूले चाहिँ प्रपोज गरे जस्तो आकाशको तारामै उडाइदिन्छु, पुर्याइदिन्छु भने जस्तो खालका गतिविधिहरू सरकारले सुरुको दिनदेखि गर्यो। त्यसकारणले यो सरकार बहकिएको छ। यो सरकारसँग त्यस्तो ठोस योजना छैन। यो सरकारले कामै गर्न नसक्ने योजनाहरू जनतालाई पस्किएर आशावादी बनायो। त्यसकारणले आशामै मार्ने भयो भनेर हामीले सुरुमै विरोध गर्यौं र पछि पनि सरकारले गरेका क्रियाकलापहरू, गतिविधिहरू, सरकारले गरेका सरकारले प्रस्तुत गरेको नीतिका कार्यक्रम, बजेटमा समेत हाम्रो जहिले पनि असहमति रहिरह्यो। त्यसकारणले यो असहमति हुनु भनेको के हो भने सरकार जनताप्रति उत्तरदायी भएन, जनजीविकामा सरकारको ध्यान भएन, जीविकाप्रति सरकार चाहिँ उदासीन भयो। मानिसहरूको स्वास्थ्य समस्या पर्दा सरकार चाहिँ मस्त निन्द्रामा सुत्यो, सरकारले व्यवस्था गर्यो। यी सबै कुराहरूलाई हामीले लिइरहेका थियौं र सरकारलाई जहिले पनि हामीले चाहिँ सरकार चाहिँ जनताप्रति उत्तरदायी भएन भन्दै गर्दा अहिले जो साथीहरूले अविश्वासको प्रस्ताव हाल्नु भएको छ ती साथीहरूले चाहिँ होइन हाम्रो सरकार जस्तो राम्रो सरकार, हाम्रो सरकार जस्तो सपना देख्ने सरकार, हाम्रो सरकार जस्तो एकदम सुसज्जित सरकार कसैको पनि छैन। यो सरकार दुई तिहाई छ। कांग्रेसले यसलाई डाड गर्दैछ। कांग्रेसले यसलाई चाहिँ के भन्छ यसरी आरोप लगाउन मिल्दैन भन्ने खालको जसले कुरा गर्दै थियो उहाँहरूले नै अविश्वासको प्रस्ताव हालिसकेपछि हामीले यो अविश्वासको प्रस्ताव चाहिँ फेल गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्ने हो, तर सत्ता पक्षबाट अविश्वासको प्रस्ताव आयो। तर अहिले नेपाली कांग्रेसलाई केन्द्रबाट प्रधानमन्त्रीबाटै के कुरा गएको छ भने शरदन राईलाई अविश्वासको प्रस्तावको लागि फिर्ता गर्न लगाउनुहोस्, यो पेश उचित छैन भने सहयोग मागेको छ भन्ने कुरा आएको छ नि, यो कतिको सत्य हो? तपाईले अब त्यो त्यही सूत्रलाई जो सोध्नु होला। तर मलाई चाहिँ जहाँसम्म हाम्रो सभापतिले अविश्वासको प्रस्ताव फिर्ता गराउनु, अविश्वासको प्रस्तावमा असहयोग गर्नु भनेर हामीलाई चाहिँ जानकारी आएको पनि छैन। कसलाई आयो, कहाँ कसलाई कुरा भयो त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। तर नेपाली कांग्रेस संसदीय दललाई आधिकारिक रूपमा त्यो कुनै पनि कुरा आएको छैन र हामीले चाहिँ अविश्वासको प्रस्ताव टेबल गराउनु पर्छ। त्यसमा किन अविश्वासको प्रस्ताव चाहिँ संसदको बिजनेस हो, जे कुरा संसदमा दर्ता भएको छ। केदारजी तपाईसँग फेरि म कुरा गर्छु। म धीरेन्द्रजी तर्फ जोडिन्छु। धीरेन्द्रजी, तपाईले त प्रदेश सभा 1 मा कांग्रेसको पनि साथ पाउनु भएको रहेछ हैन? जहाँ हामी धीरेन्द्र शर्मासँग कुरा गर्ने प्रयास गरिरहेका छौं। उहाँ नेकपा नेता हुनुहुन्छ, प्रदेश सभा सदस्य जुन प्रदेश
एकका मुख्यमन्त्री शेरधन राई विरुद्ध जबकि हिजो मात्रै अविश्वासको प्रस्ताव पेश भएको छ। यस विषयमा हामी के कस्तो धारणा र यो परिस्थिति कसरी सिर्जना भए लगायतका विषयमा रहेर कुराकानी गरिरहेका छौँ। धीरेन्द्रजी, हजुर, तपाईँले त काङ्ग्रेसको पनि साथ पाउनु भएको रहेछ नि? होइन, अब गलत कुरा कसैले गलत कदम चाल्छ, गलत गरिराख्दाखेरि सही वा गलत के हो भनेर छुट्याउने सबैको एउटा दायित्व हुन्छ। मलाई लाग्छ प्रदेशभित्र भएका सबै दलहरूले अहिले सरकारले गरेका कुरा, त्यो चाहे सङ्घीय सरकारले गरेको कुरा होस्, चाहे यो अहिले पछिल्लो चरणमा आउँदाखेरि प्रदेश सरकारले गरेका कुराहरूलाई कसैले पनि अब सही हो भनेर चाहिँ अब भनेको छैन। त्यसैले सही र गलत छुट्याउने सिलसिलामा सहीको पक्षमा एकातिर लाग्ने, गलत तपाईँहरूले काङ्ग्रेसलाई केही प्रभावमा केही आशा देखाएर आफ्नो पक्षमा ल्याउनु भयो भन्ने पनि आरोप छ नि त? के आस्था देखाउनु भयो होला, केही प्रभावमा पार्नु भयो होला काङ्ग्रेसलाई? हामीले त्यस्तो केही पनि भनेका छैनौँ। हामीले कुनै त्यसरी चाहिँ हामी अब नयाँ सरकार गठन गर्ने भन्नुभएको थियो अघि भर्खर मात्र नयाँ सरकारमा केही आश देखाउनु भयो हुन सक्छ नि? गरेर ल्याएको भएदेखि कङ्ग्रेस र हाम्रो बिचको चाहिँ प्रस्ताव र समर्थनमा आउँथ्यो अविश्वास। अहिले चाहिँ के हो भने नेकपाकै 37 जना सांसदहरूको हस्ताक्षरमा अविश्वासको प्रस्ताव दर्ता भयो मात्रै। अहिले तपाईँले यहीँ पनि अब सुनिराख्नु भएको छ, केदारजीले नै भनिराख्नु भएको छ, मान्यजीले, कि नेपाली कङ्ग्रेसले आफै ल्याउनु पर्ने अविश्वासको प्रस्तावमा नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव ल्याएपछि हामी त्यसलाई समर्थन गर्छौँ भन्ने मात्रै हो। अब बाँकी सरकार बनाउने कुरा पछि यो सरकार जब औपचारिक हिसाबले संसदबाट जब चाहिँ अल्पमतमा पूर्ण हिसाबले पर्छ र त्यसपछि सरकार कसरी बनाउने भन्ने कुरा त्यो दोस्रो चरणको कुरा हो। त्यसमा चाहिँ नेपाली कङ्ग्रेससँग मिलेर पनि बन्न सक्ने भयो, अरू दलहरूसँग मिलेर पनि बन्न सक्ने भयो, नेकपा भित्रैका चाहिँ पनि बहुमत पुगेर पनि बन्न सक्ने भयो। त्यो त सरकार बन्ने प्रक्रिया भनेको अर्को चरणको प्रक्रिया हो। तर उहाँलाई 5 वर्षको लागि काम गर्न तपाईँहरूले किन दिनु भएन? उहाँ विरुद्ध अविश्वासको प्रस्ताव किन पेश गर्नुभयो? कारण के हो खास? यसको पछाडि के छन्? यसमा दुईटा अभ्यास हुन्। एउटा, हामी जुन व्यवस्थाको अभ्यासमा छौँ, सांसदहरूलाई 2 वर्षपछि अविश्वासको प्रस्ताव ल्याउन 1/4 सांसदहरूले विशेष अधिवेशनको माग गरेर संसद बोलाउन, अविश्वासको प्रस्ताव पेश गर्न त्यो सांसदहरूलाई एउटा अधिकार छ। एक, यो संसदीय, यो हामीले जुन व्यवस्थाको परिकल्पना गरेका छौँ हामीलाई त्यो संवैधानिक अधिकार छ, पहिलो कुरा। दोस्रो कुरा, अघि नै मैले भनिसकेँ कि राजनीतिक रूपमा अब मुख्यमन्त्री रहनुभएको, अहिले सरकारमा रहनुभएका साथीहरूको र हाम्रो बिचमा अब राजनीतिक हिसाबले अब हामी एउटै पार्टीमा रहेनौँ। जब प्रधानमन्त्रीज्यूले चाहिँ संसद विघटन गरिसकेपछि हामी एकै ठाउँ रहेनौँ भनिसकेपछि अब हामीले आफ्नो आफ्नो बाटो लाग्नै पर्ने स्थिति भएपछि हामीले नयाँ सरकार, अघि केदारजीले भने जस्तो जनतालाई चाहिँ अहिलेको अवस्था अनुसार, कोभिडको महामारी पछि अहिलेको अर्थतन्त्रको अवस्था अनुरूप सरकारका कामहरूलाई अगाडि बढाउनु पर्छ, न कि अहिले संसदको माथिको चुनाव गर्ने, 1 वर्षपछि अर्को चुनाव गर्ने, अथवा बिचमा प्रदेशहरू विघटन गर्ने अर्को चुनाव गर्ने, अनि फेरि 1.5 वर्षपछि अर्को स्थानीय तहको चुनाव गर्ने र वर्षपछि चुनाव गर्ने हामी खेलतिर जान हुँदैन भन्ने कुरा हो हाम्रो। ठिक छ केदारजी, नेपाली काङ्ग्रेसले जुन सरकारको कार्यकाल, काम सबै कुरा हेरिरहेको छ, त्यति सन्तुष्ट देखिएको थिएन। प्रमुख प्रतिपक्षको भूमिका जसरी काङ्ग्रेसले निभाउनु पर्ने हो, तर कमजोर भएको छ नि काङ्ग्रेस त। खै त केन्द्रमा हेर्नु त्यस्तै छ, प्रदेशमा हेर्नु त्यस्तै छ, किन काङ्ग्रेस कमजोर हुँदै गएको? तपाईँको केन्द्रबाट प्रसारण हुन्छ तपाईँको टिभी है, त्यसकारण तपाईँको केन्द्रमा देखेको हिसाबले तलसम्म हेर्न भएन, अनुहार हेरेर चाहिँ खुट्टाको परिकल्पना गर्न भएन। यो प्रदेश सभामा नेपाली काङ्ग्रेसले गरेको भूमिका तपाईँकै टिभीमा रिभ्यू गरेर हेर्नुभयो भने तपाईँ आफै सन्तुष्ट मात्र होइन, तपाईँ उत्साहित पनि बन्नुहुन्छ। त्यसकारणले म यहाँलाई रिभ्यू गरेर हेर्न पनि आग्रह गर्छु। र अर्को कुरा के भने हामी यहाँ प्रमुख प्रतिपक्षी दल जस्तो भएका छौँ, हामीले जनताले दिएको स्पिकर एकदम सानो, त्यसकारणले ठुलो ढ्वाङ्ग्रोबाट बस्ने खालको के भने उहाँहरूले सोच्नु, जसले सोच्छ उहाँले के भन्छ आफूलाई मूल्याङ्कन पनि गर्नु पर्यो, म के सोचिरहेको छु भन्नु पर्यो। जुन चिज जनताले हामीलाई के भन्यो भने तपाईँ त्यो प्रदेश सभामा हेरेर मात्रै बस्नुहोस्,
त्यस कारणले गर्दाखेरि हामी हेर्नलाई मात्रै पठाएको, तर पनि हामीले जनताले दिएको म्यान्डेट भन्दा अलिकति माथि उठेर ठुलो हेरेर बस्न सकेनौँ। किनभने हामीलाई न अविश्वासको प्रस्ताव दर्ता गर्ने गरी सदस्य छ हामीसँग, न त हामीसँग के अरे कुनै पनि प्रस्ताव लिएर जानका लागि 1/4 पनि हामीसँग छैन। 1/4 पनि छैन। 24 जना हुन्छ, 21 जना मात्रै छौँ। जनताले जति म्यान्डेट दिएको छ त्यतिमा बसेर रमाउनु पर्नेमा पनि हामीले आफ्नो जोड बलले प्रदेश सभामा 2/3 सरकारलाई तिरिखिरी बनायौँ। 2/3 सरकारलाई कतिपय विधेयकहरूमा घुँडा टेकायौँ। 2/3 सरकारलाई कतिपय विषयहरूमा भ्रष्टाचार जस्ता विषयहरूमा ठिङ्ग्याएर रोस्टममा मुख्यमन्त्रीले के भन्छ संसदहरूलाई गाली गर्ने वातावरण बनायौँ। त्यो बनाउनुको उद्देश्य के थियो भने प्रतिपक्षले खेल्ने भूमिका जुन थियो त्यो भूमिकामा हामीले सकारात्मक रूपले खेलिरहेका थियौँ। यसो भन्दै गर्दा सरकारले कतिपय गरेका कामहरूको केही कुरा राम्रा गरेका थिए भने त्यसलाई हामीले मौन रूपमा छोएनौँ होला, तर सरकारले गरेका हरेक गतिविधिहरूमा नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 ले आफ्नो भूमिकालाई मजबुत बनाएको थियो। त्यस कारणले आज सत्तापक्षकै साथीहरूले जसरी अविश्वासको प्रस्ताव ल्याउनु भएको छ ती सबै हामीले उठाएका विषयहरूलाई टेकेर ल्याउनु भएको छ। त्यस कारणले पनि नेपाली काङ्ग्रेसको भूमिका के रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले नेपाली काङ्ग्रेस वडा तहदेखि केन्द्र तहसम्म हेर्ने भने नेपाली काङ्ग्रेस कमजोर देखियो। जति भूमिका खेल्नुपर्ने खेल्न सकेन भनेर जनता तपाईहरुसँग निराश छन् के, खुसी छैनन् नि? जनता निराश छन् कि तपाईहरु निराश छन् त्यसको त मूल्याङ्कन भोलि होला। तर कांग्रेसले गर्न चाहिँ के गर्यो भनिदिनुस् न। तपाईहरुले ल तपाई अघि भन्नुभयो हामीसँग अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यतिसँग सदस्य थिएन, यो समस्या तपाईले देखाउनु भयो, तर अहिले पछिल्लो समयमा साथ खोज्नु पर्ने स्थिति आयो नि त। नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल भनेको त एउटा ठुलो दल हो नि त, खोइ त। नाम पाड होला, तर दल त के भने दल चाहिँ त्यहाँ संसदको सदस्यहरू गन्दाखेरि हामी सानै थियौं, तर अहिले हामी पुरै म तपाईलाई भन्दैछु अहिले हामी बराबर भयौं। अहिले हामी बराबर यो मानेमा भयौं कि 46 सम्म 45 हामी केदारजीसँग कुरा गरिरहेका छौं। एकजना पनि बराबर हुन्छ। त्यसकारणले गर्दा अहिले हामीसँग 21 जना सदस्य छौं। दुईटै एउटा ठूलो दल, 2/3 दल, 2 टुक्रा भएको अवस्थामा छ। त्यसकारणले बराबर हैसियतमा अहिले पुगिसकेका छौं। त्यसकारणले हामीले कसलाई सहयोग गर्छौं भन्नुपर्ने अहिले अवस्था छैन। अब त्यसले पनि के भन्छ हामीलाई कम आकलन गर्नुपर्ने छैन। त्यो पनि कसको कारणले? नेकपाकै कारणले। त्यसकारण नेकपाले नै त्यो अवसर हामीलाई जनताले दिएको अवसर भन्दा नेकपाले दिएको अवसर चाहिँ अहिले ठुलो भएको छ। त्यसकारण नेकपाले हामीलाई जुन अवसर दिएको छ त्यसलाई हामी सही रूपमा सदुपयोग गर्नका लागि तयार भएर बसिरहेछौं। तपाईले भन्नुभयो यो नेकपाले दिएको अवसर हो, यसलाई हामीले बुझेका छौं भन्नुभयो। अब कसरी हात लिनुहुन्छ त नेपाली कांग्रेस, कसरी लिन्छ त? खै तयारी त देखिया छैन। कसरी तयारी देख्नु भएन? हिजोको के अरे संसदको बैठकमा नेपाली कांग्रेसले खेलेको भूमिका, नेपाली कांग्रेसले अवसरता पाएको र संसदभित्र अविश्वासको प्रस्ताव दर्ता भइसकेपछिको हिजोबाट आज त गर्दै हुनुहुन्छ। अब हेर्नुस् न, मूल्याङ्कन अब गर्दै जानुहुनेछ। त्यसकारणले गर्दाखेरि अब के गतिविधि हुन्छ, हाम्रै गतिविधिले, हाम्रो पनि गतिविधिका कारणले हिजो संसदमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता भएको। त्यसकारण हामीले अब गर्ने के भन्छ गतिविधिहरू, अब गर्ने चुनौतीहरूका बारेमा अब मूल्याङ्कन पनि गर्छौँ र गतिविधिहरू पनि हामीले सञ्चालन गर्नेछौँ। धेरैभन्दा धेरै बढी जनचासोका विषयहरूमा जनतालाई सन्तुष्ट हुने गरी हामीले हाम्रो क्रियाकलापहरू। हस् केदारजी, म धीरेन्द्रजीसँग जोडिन्छु। धीरेन्द्रजी, तपाईले दुईटा कुरा गर्नुभएको थियो। संविधानकै अधिकार अनुसार हामीले यो व्यवस्था, यो अविश्वासको प्रस्ताव ल्याएका हौं भन्नुभएको थियो। अर्को चाहिँ राजनीतिक जुन दुई ध्रुवमा विभाजित भइसकेपछि हामी बाध्य भएर अविश्वासको प्रस्ताव ल्याएका हौं भन्नुभयो। यो संविधानको दुरुपयोग गर्न मिल्छ? हेलो हजुर धीरेन्द्रजी, के भन्नु? संविधानको दुरुपयोग गर्न मिल्छ? हजुर धीरेन्द्रजी सुन्दै हुनुहुन्छ? तपाईले भन्नुभयो संविधानको व्यवस्था अनुसार जुन संविधानले अधिकार दिएको छ, 2 वर्षपछि अविश्वासको प्रस्ताव ल्याउने जुन अधिकार दिएको छ त्यसै अनुसार हामीले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका हौं भन्नुभयो। यो 2 वर्षमै
यसरी मुख्यमन्त्री विरुद्ध विभिन्न लान्छना लगाएर यो अविश्वासको प्रस्ताव पेश गर्न मिल्छ? यो दुरुपयोग जस्तो देखिएन? होइन, मैले अघि नै भने नि, यो के हो भने राजनीतिक रूपमा जब नेकपा चाहिँ विभाजित भइसक्यो, तर प्राविधिक रूपमा त तपाईलाई निर्वाचन आयोगले पनि त मान्यता दिएको छैन। तपाईहरु चोइटेर हिँड्नु भएको छ, भयो, घर झगडा भयो, एउटा भाइ पूर्व अर्को भाइ पश्चिमतिर लागेको अवस्था हो। आधिकारिक रूपमा तपाईहरु त छुट्टिनु भएको छैन। होइन, हामी राजनीतिक हिसाबले छुट्टिसक्यौँ, यसमा कुनै दुविधै छैन नि। अलग अलग कार्यक्रम गरेर अलग अलग हिसाबले चाहिँ हामी हिँडिसक्यौँ। अब यो विषय तपाईँले मलाई सोध्ने भन्दा धेरै चाहिँ मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ होला, किनकि यो यात्रा उहाँले सुरु गर्नुभयो। हजुर, अब यो उहाँले यो यात्रा सुरु गरेपछि हामी यो कदम चाल्न पनि हामी बाध्य भयौँ। मैले अघि नै भने संसद भनेको आफैमा सार्वभौम कुरा हो। त्यो चाहे एकजना मात्रै किन नहोस् या चाहिँ त्यो बहुमतै किन नहोस्, 2/3 किन नहोस्, त्यो संसद भनेको चाहिँ सार्वभौम कुरा हो। त्यहाँ संवैधानिक अधिकारहरू सांसदहरूले चाहिँ त्यहाँ उपभोग गर्न नपाउने भन्ने कुरा काहीँ पनि छैन र कुनै पनि व्यवस्थामा यस्तो कुरा हुन सक्दैन। तर कानुन विधिहरू तपाईले मिस भयो, मुख्यमन्त्रीको सल्लाह सुझाव सुन्नु भएन, बैठक नराख्नुस्, कार्यदिशा नगर्नुस् भन्दा तपाईले मान्नु अटेर गर्नु भयो नि त। हामीले त जब प्रतिगमनको मतियार भनौँ अथवा त्यसलाई समर्थन गरेर अगाडि बढ्ने काम मुख्यमन्त्रीज्यूबाटै भइसकेपछि हामीले दल नेताबाट उहाँलाई हटाउने, सरकारकोबाट उहाँहरूलाई चाहिँ हटाउने हाम्रो जुन प्रक्रिया हो त्यो हामीले सुरु गरेको। तर यो मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव आरामले सामना गर्छु भने तपाईले चुनौती दिनु भएको छ नि। आरामले सामना गर्ने मुख्यमन्त्रीज्यू लगायतको सरकारले चाहिँ आरामले सामना गरे भइगयो नि। बैठकमा आएर यो तपाईले भन्नुभयो पार्टी फुटिसक्यो, पार्टी अब एकता हुने सम्भावना छैन भन्नुभएको छ। निर्वाचन आयोगले पार्टी फुटेको छैन, प्राविधिक रूपमा फुटेको छैन, एउटा यो मनमुटाव भएर चाहिँ दुई भाइ मात्रै फुटेका हुन् भनेर यसरी हेरेको छ। अब जनतालाई तपाईहरूले के भन्नुहुन्छ? पार्टी फुटेकै हो? निर्वाचन आयोगले एउटा औपचारिक पुष्टि गर्न बाँकी भए बाहेक मैले अघि नै भने राजनीतिक हिसाबले पार्टी अहिले एक ठाउँमा छैन। हुन त हिजो पनि विभिन्न पार्टीहरू टुक्रिँदै आएका छन्, फेरि जुट्दै आएका छन्, यो दुईटै इतिहास छ। अब यो सम्भावना छैन भन्न त अहिले सकिँदैन। तर जब मैले अघि नै भने कि राजनीतिक हिसाबले हामी अलग अलग भइसक्यौँ, कार्यक्रममा हाम्रा कुराहरू मिलेनन्। हामी समाजवादतिर जब संविधानमै समाजवादी यात्रा अगाडि बढाउने प्रस्तावनामै संविधानले प्रष्ट ढङ्गले भनेपछि हाम्रा नीति, कार्यक्रम, कार्यशैलीहरू, सबै सोचहरू त्यताबाट अगाडि बढ्नुपर्ने ठाउँमा जब एकमनावादी, सर्वसत्तावादी, गुटिया र एकदम कर्पोरेट हाउसबाट सञ्चालित सरकार जब अगाडि बढ्यो, त्यसलाई पार्टीले रोक्न खोज्यो। त्यसलाई रोक्न खोज्दाखेरि अब उहाँले सरकारै विघटन गरिदिनु, संसदै विघटन गरिदिनु भयो र चाहिँ हुँदै नभएको व्यवस्था अनुसार जब प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि अब हामीले हाम्रो पनि आफ्नो बाटो तय गर्नै पर्ने थियो। यो जम्मा गरेको के हो भने त्यसले गर्दाखेरि तपाईहरु प्रदेश सभामा पनि हिसाब किताब गर्दै हुनुहुन्छ। को आफ्नो मान्छे, को पराई मान्छे, कोही ओलीको मान्छे, कोही प्रचण्डको मान्छे भनेर तपाईहरु छुट्याउँदै हुनुहुन्छ हैन? हामीले त के गरेका छैनौं। हामीले जब मैले बहिनी भने सुन्नुस् न, तपाईहरु एक पक्षले अर्को पक्षलाई जसरी दोषारोपण गर्ने, अल्याग्याउने, छुट्याउने, टुक्र्याउने काम भइरहेको छ नि, यसको असर त देशलाई पर्छ, जनतालाई पर्छ हैन र? सोच्नु पर्दैन तपाईहरुले? हामी यो सबै कुरा हिसाब किताब गरेरै गरिरहेछौँ। मैले अघि नै भने नि, संविधानले हामीलाई समाजवादतिर डोर्याएको छ। हामीलाई त्यसको चाहिँ शासन सञ्चालन गर्नेहरूको कार्यशैलीलाई चाहिँ आम रूपमा लैजाने, आम रूपबाट सर्वस्वीकार्य हुने व्यवस्थातिर लान खोजेको छ। जब चाहिँ सरकार सञ्चालन गर्नेहरू गुटिया मानसिकताबाट, सानो घेराबाट मात्रै सर्वसत्तावादी सोचबाट अगाडि बढ्छन्, त्यसको प्रतिकार गर्नु फेरि जरुरी नै हो, जरुरी नै हुन्थ्यो नै। अब प्रतिकार त व्यक्तिलाई हटाएर प्रतिकार हुन्छ, समस्याको समाधान हुन्छ, रचनात्मक कुरा ल्याउनु पर्दैन। केन्द्रमा जुन प्रदेशमा पनि त्यही भयो के
तपाईहरूले एउटा जस्तो सोचबाट कि जब व्यक्तिलाई निर्देशित हटाउँदैमा भएको समस्याको सरकार समाधान हुन्छ, हुन्छ। यो कुनै व्यक्तिगत कुरा होइन, यो कुनै व्यक्तिगत कुरा होइन कि जब त्यो सरकार चाहिँ एउटा निश्चित विचारबाट निर्देशित हुन्छ, जुन अहिले प्रधानमन्त्रीको विचारबाट निर्देशित छ यो सरकार। तपाईँले देखिराख्नु भएको छ, मुख्यमन्त्री स्वयं आफै यो प्रदेश विघटन हुन्छ भनिराख्नु भएको छ, विघटनको दिशातिर हामी लान्छौँ भनिराख्नु भएको छ। धन्न बरु हामीलाई त के लाग्छ भने हामीले यो प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि उहाँहरूलाई अहिले प्रदेश सभा पनि विघटन गर्न उहाँहरूलाई अहिले चाहिँ यो एउटा अवरोध भएको जस्तो लाग्छ, यो बाँच्ने एउटा चाहिँ अवस्था सिर्जना भयो जस्तो लाग्छ। ठिक छ धीरेन्द्रजी, म केदारजीसँग जोडिन्छु। केदारजी, यो अविश्वासको प्रस्ताव मुख्यमन्त्री विरुद्ध हिजो जुन पेश भयो यसमा तपाईँले पनि समर्थन जनाउनु भएको छ, तर उहाँले त आरामसाथ हामी चुनौती गर्छौँ, सामना गर्छौँ भनेर भन्नुभएको छ नि। मुख्यमन्त्रीज्यूलाई त्यसको लागि स्वागत पनि गर्न चाहन्छौँ कि मुख्यमन्त्रीले एकदम आरामले नै त्यो गर्नुहोस् भन्ने हामी उहाँलाई कामना पनि गर्न चाहन्छौँ। तर मुख्यमन्त्रीले सदनभित्र आएर, संसदभित्र आएर, संसदीय प्रक्रियाभित्र आएर गरे हुन्थ्यो। मुख्यमन्त्री कार्यालयमा या कुनै पत्रकारको अगाडि माइक्रोफोनको अगाडि गएर चाहिँ नगरिदिएर सदनकै 93 जना सांसदहरूको बिचमा आएर चाहिँ त्यसको सामना गर्दा त्यसको खेलको मर्यादा र त्यो संसदीय मर्यादा पनि कायम हुन्थ्यो। र अर्को कुरा के भने कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका संविधानले निर्दिष्ट गरेका 3 छुट्टै निकायहरू छन्, तिनको छुट्टै अस्तित्व छ। व्यवस्थापिकाले कार्यपालिकालाई र न्यायपालिकालाई दुईटैलाई कानुन ऐन दिन्छ, जुन ऐन अनुसार चाहिँ कार्यपालिका पनि चल्छ, तर न्यायपालिकाले पनि त्यो बिजनेस पाउँछ। त्यही ऐन अनुसार जो व्यवस्थापिकाले दिएको ऐन अनुसार मात्रै न्यायपालिकाले निर्णय गर्छ भन्ने कुरा बुझ्न जरुरी छ। न्यायपालिकाले पनि कार्यपालिकाले पनि। त्यसकारणले व्यवस्थापिकालाई चाहिँ सरकारले दिएको बिजनेस अनुसार चल्छ। त सरकार अहिलेसम्म बिजनेसविहीन थियो। एउटा मात्रै बिजनेस संसदभित्र थियो, त्यो बिजनेस भनेको अविश्वासको प्रस्ताव। त्यो अविश्वासको प्रस्ताव लाँदाखेरि मुख्यमन्त्रीले जुन दिन अविश्वासको प्रस्ताव त्यही दिन मुख्यमन्त्री के भन्नुभयो भने यो अविश्वासको प्रस्ताव म आरामले सामना गर्छु भन्नुभएको थियो। हामीलाई लाग्यो उहाँ आरामले संसदभित्र आउनुहुन्छ, तर अहिले सरकार नै सदनका काम कारबाहीहरूलाई लामो समयसम्म सार्ने, टार्ने र त्यसलाई छेउछेउबाट भाग्ने काममा सरकार लागेको छ। कहीँ सरकारले संसद बहिष्कार गर्छ? संसद बहिष्कार गर्ने अधिकार त प्रतिपक्षी दललाई छ। प्रतिपक्षी दलले संसदको बहिष्कार गर्छ। संसदभित्र सरकारले गरेका क्रियाकलापहरूको विरोध गर्नु पर्यो भने प्रतिपक्षी दलले गर्छ। यहाँ त प्रतिपक्षी दलसँगै सरकार डराएर भागेको हो या आफ्नै दलका साथीहरूसँग आफ्नै दल हो भन्ने उहाँलाई लागेको छ भने आफ्नै दलका साथीसँग चाहिँ भागेको हो त सरकार? यत्रो बलियो सरकार, यत्रो राम्रो सरकार, यत्रो अल्गो सरकार, यत्रो राम्रो सरकार किन संसददेखि भागेको? किन संसदलाई बन्धक बनाएर पर कुदिरहेको? हामीले त्यो कुरा चाहिँ मुख्यमन्त्रीले के गुनासो गर्नु भएको छ भने संसदमा उहाँलाई तपाईले एक्लाउनु भयो, घेराबन्दीमा पार्नु भयो, उहाँहरूको कुरा सुन्नु भएन भन्ने गुनासो पनि छ नि त। तपाईहरुले त मुख्यमन्त्रीलाई जुन जिम्मेवारी दिएको छ नि त्यो जिम्मेवारीको सम्मान गर्नु भएन रे नि त। उहाँले अल्पमतको पनि सम्मान गर्न सिक्नुपर्छ। हामीले उहाँलाई अल्पमतमा भए पनि सम्मान गरेका छौँ। उहाँ अहिले अल्पमतमै हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ। हिजो हामी 21 जना मात्रै त्यहाँ बस्दाखेरि उहाँले रोस्टमबाट बोलेका शब्दहरू हेर्नुहोस् त। 22 वर्षसम्म खाएर नअगाएकाहरू आज त्यहाँ कुनामा यति भएर बस्दा पनि हाम्रा विरुद्धमा उफ्रिनुहुन्छ भन्नुभयो। उहाँहरूले 22 वर्ष तिमीहरूले खायौ, अब हामीले खाइराख्न पाउनुपर्छ, हामीले पोसिरहनु पर्नुपर्छ, अब हामीले मोटाउनु पर्छ भनेर उहाँले त्यो जिकिर गर्नुभयो। हामीले होइन, जनतालाई निरीह बनाएर सरकार मोटो हुने, सरकार चाहिँ धनी हुने काममा नलाग्नुहोस्। सारा बजेटहरू मुख्यमन्त्रीकोमा राखेर मुख्यमन्त्री बलियो हुने, जनता झन्झन सुक्दै जाने काममा नलाग्नुहोस् भनेर हामीले भन्दा उहाँले दिएको प्रतिक्रिया हो त्यो। त्यसकारणले हिजो उहाँले जे व्यवहार गर्नुभयो हामीले त्यो व्यवहार गरेका छैनौँ। हामीले त के भनेका छौँ भने सरकार सदनमा आएर आफ्नो अविश्वासको प्रस्ताव सामना गर, नभाग। यो विधिको शासन हो, विधिको शासनभित्र
तिमी विधिको शासनभन्दा बाहिर जाँदैछौ भनेर हामीले पटक पटक भनेका छौँ। अर्को पनि सुविधा छ मुख्यमन्त्रीज्यूलाई, उहाँले अगर अविश्वासको प्रस्ताव सामान्य गर्ने हो भने, अविश्वासको प्रस्ताव चाहिँ फेल गराउने हो भने, अविश्वासको प्रस्ताव तुहाउने हो भने उहाँले मुख्यमन्त्री पदबाट राजीनामा दिनुहोस्, वार्ता गर्न आउनुहोस् आरामले, उहाँ भीमाचार्य समूहसँग वार्ता गर्नुहोस्, हामी नेपाली काङ्ग्रेस पार्टीसँग वार्ता गर्नुहोस्, उहाँ नै सरकार बनाउनुहोस्। तर उहाँलाई के लाग्छ भने उहाँलाई संसदप्रति विश्वास छैन, प्रतिपक्षप्रति विश्वास। अविश्वासको प्रस्ताव तुवाउने सम्भावना धेरै छ भनिएको छ, कांग्रेससँग आग्रह अपिल पनि गरिएको छ अरे, यो समाचार सुन्नमा आएको छ। अघि पनि यो प्रश्न तपाईलाई मैले गरेको थियो, यसप्रति तपाईको धारणा चाहिँ के छ? प्रदेश सभा 1 मा कांग्रेसलाई त सबैतिरबाट आउँछ, अहिले कांग्रेस एउटा स्ट्याकरमा छ र कांग्रेसलाई सबैतिरबाट यस्तो एप्रोचहरू आइरहन्छ, तर कांग्रेसले ढल्किने सम्भावना चाहिँ कतिको छ? तर केन्द्रको सम्भावना त धेरै देखिन्छ। मान्यता र सिद्धान्तलाई बेचेर दौरा सुरुवाल किन्दैनौ, हाम्रो सिद्धान्त मूल्य मान्यतासँग मन्त्री पद सार्दैनौ। पहिले हामी हाम्रो सिद्धान्त बचाउँछौँ, सिद्धान्त बचाएर मात्रै हामी सरकारको नेतृत्व गर्छौँ या सरकारमा जान्छौँ, त्यो सेकेन्ड कुरा हो। तर यो बीपी कोइराला जेल बसेर बचाएको पार्टी हो। बीपी कोइरालाकै साथीहरू महेन्द्रको सरकारमा जाँदा पनि, बीपी कोइराला हाम्रै पार्टीको गिरिजा प्रसाद कोइराला हुँदा पनि, हाम्रै साथीहरू सरकारमा जाँदा पनि, पार्टी छोडेर सरकारमा जाँदा पनि स्वयं बीपी कोइरालाको छोरा, जेठो छोरा प्रकाश कोइराला सरकारमा जाँदा पनि, ज्ञानेन्द्रले दिएको सरकारमा जाँदा पनि गिरिजा प्रसाद कोइरालाले सिद्धान्त बचाएको पार्टी हो। तर केन्द्रको दबाव प्रदेश सभाले मान्नु पर्छ, त्यो बाध्यकारी छ नि त, विगतमा त्यस्तो भएका छन्। यस्तो कुराहरू हुन्छ, कोही लोभी पापीहरूले त्यसमा के भन्छ दबाब दिन सक्छन्, लोभी पापीहरूले त्यसलाई प्रभावमा पार्न सक्छन्। तर नेपालीका हजारौं त्यस्ता मानिसहरू छन् जो सिद्धान्तका लागि मात्र लागेका छन्, जो मन्त्री हुन लागेका छैनन्। त्यसकारणले गर्दाखेरि मन्त्री हुन नलागेका साथीहरूको बाहुल्यता छ यो पार्टीमा अहिले पनि, त्यसमा नेतृत्व पनि जान सक्छ। अब तपाईँ जहाँ नेतृत्वको कुरा गर्नुहुन्छ, मातृका 2007 साल पछाडि 7 सालको क्रान्तिको कमान्डर मातृका प्रसाद कोइरालालाई कांग्रेस त निर्णायक भूमिकामा देखिन्छ नि, यो केसलाई फेल गराउने अथवा पास गराउने भन्ने कांग्रेसका हातमा छ नि त। कमान्डिङ गरेको मातृका प्रसाद कोइराला जो सभापति हुन्थ्यो पार्टीको, उहाँलाई निकालेर पार्टी बचाएको कार्यकर्ता अहिले पनि नेपाली कांग्रेसमा छन्। त्यसकारणले गर्दा सत्तामा कांग्रेस गइहाल्छ, सत्ताका लागि कांग्रेस लालायत छ, सत्ताको ललिपपमा कांग्रेस चाहिँ चुस्न कुद्छ भन्ने कुरा कसैले सोचेको छ भने त्यो नेता होस्, कार्यकर्ता होस् या अवसरवादी होस्, ऊ भुलभुलैयामा छ। उसले नेपाली कांग्रेसको इतिहास पढेको छैन। नेता हुनु बित्तिकै इतिहास पढ्छ भन्ने कुरा छैन। कोही नेता हुनलाई के भन्ने, नेता हुनलाई अवसर पाइन्छ भने नेता भएका पनि हुन सक्छन्, तिनीहरूको बारेमा मलाई केही भन्नु छैन। तर नेपाली कांग्रेस सिद्धान्तमा निर्दिष्ट छ, त्यसमा कहीँ हलचल गर्दैन, यो कुरा चाहिँ मानेर राख्नुहोस्। तर नेपाली कांग्रेसको ढुलमुले चरित्र देखिएको छ आजभोलि हेर्ने हो भने, दुईटा कुरा अभिव्यक्तिहरू आइरहेका छन् सडकमा। कुनै मानिसहरूको कुनै नेताहरूको बारेमा मैले अघि हजुर कुनै नेताहरूको त्यस्तो चरित्र हुन सक्छ, तर आम नेपाली कांग्रेसको त्यो चरित्र छैन। त्यसकारणले त जनसहभागिता नेपाली कांग्रेसको बढेको हो नि। नेताले नचाहँदै पनि यत्रो ठुलो जनसहभागिता नेपाली कांग्रेसको वाडादेखि जिल्ला तहसम्म बढ्नुको पनि बुझेको हुनुपर्छ कि किन बढिरहेको छ भनेर। तर नेपाली कांग्रेसले चाहेको खण्डमा यो जुन अविश्वासको प्रस्ताव जुन पेश भएको छ नि, यसलाई फेल गराउन सक्छ भन्ने आकलन पनि गरिँदैछ नि। निर्णायक त तपाईहरु हुनुहुन्छ भूमिकामा अहिले। यो कुरा ठीक हो, नेपाली कांग्रेसले चाह्यो भने अविश्वासको प्रस्ताव फेल पनि हुन सक्छ, अविश्वासको प्रस्ताव पास पनि हुन सक्छ। नेपाली कांग्रेसले पास गर्छ या फेल गर्छ भन्न सक्ने स्थितिमा हुनुहुन्छ तपाई? तपाईलाई अघि नै मैले भने यो अविश्वासको प्रस्ताव कसले ल्यायो त्यतातिर छोड्दिनु, एकछिनलाई के भन्छ भने छोड्दिनु भयो भने यो त नेपाली कांग्रेसको त्यहाँको संसद दलको प्रतिपक्षी, संसद भित्रको प्रतिपक्षी दलको हिसाबले त उसकै सम्पत्ति हो। यो सम्पत्ति कसले ल्याएर दियो भने हैन, गिफ्टमा आयो या कसले दान दियो या कसैले मायाले छोड्दियो भने, त्यो छोड्दियो भने त्यो चाहिँ के भन्छ भने
त्यो घरपट्टिले त्यसलाई सुरक्षित गर्नुपर्छ। अहिले संसदभित्रको प्रतिपक्षी दलको हैसियतले त्यो अविश्वासको प्रस्ताव चाहिँ हामी घरपट्टि हौँ, तर त्यो हाम्रो घरपट्टिको सम्पत्ति हो, त्यसलाई सुरक्षित गर्ने हजुर। अब यो अविश्वासको प्रस्ताव छ नि मुख्यमन्त्री विरुद्धको हिजो पेश गर्नुभयो, तपाईहरूले विभिन्न संविधानको कुरा देखाउनु भएको छ। पार्टी दुई धारमा विभाजित भइसकेपछि अब आफ्नो बाटो खोजी गर्दाखेरि हामीले त्यस्ता व्यक्तिहरूलाई हटाउनको लागि भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ। काङ्ग्रेसले चाह्यो भने त जे पनि गर्न सक्छ, देखियो नि त, फेल पनि गर्न सक्छ, पास पनि गराउन सक्छ। तपाईहरू त एकदमै जोखिम एउटा भनौँ न जटिल स्थितिमा पो जेन्डर रुममा हुनुहुन्छ नि त। अब हामी त कुनै डेन्जर जोनमा हुने नहुने कुरा होइन। मैले अघि नै भने यो राजनीतिमा सही वा गलत के हो त्यो छुट्याएर त्यसका चाहिँ सहीको पक्षमा लाग्ने कुरा हो मूल कुरा। यस सँगसँगै जतिखेर पुस 12 गते अविश्वासको प्रस्ताव दर्ता भयो, दलको चाहिँ नेता हटाउने पनि, दलभित्र पनि उहाँ मुख्यमन्त्री अल्पमतमा परिसकेपछि मलाई लाग्छ मुख्यमन्त्रीले सबैभन्दा पहिला उहाँले भने जस्तै राजीनामा गरेर सबैभन्दा सहज हिसाबले संसद पेश गर्ने दिशातिर गएको भए नयाँ सरकार उहाँकै नेतृत्वमा पनि बन्न सक्थ्यो या अरू कसैको नेतृत्वमा बन्न सक्ने यो बाटो छँदै थियो। अब मैले अघि नै भने कि यसमा यहाँ को यो चाहिँ डेन्जर जोनमा पर्यो परेन भन्ने कुरा होइन। तपाईहरुले कांग्रेसको साथ खोज्नु भएको छ नि त, तपाईहरु अहिले बोलिरहनु भएको छ, तपाईहरुले जुन अविश्वासको प्रस्ताव पेश गर्नु भएको छ नि, कांग्रेसको साथ र सहयोग पाएर त हो नि तपाईहरु यसरी अगाडि बढ्नु भएको। जस्तो कांग्रेसले चाह्यो भने त जे पनि हुन सक्ने स्थिति देखियो हैन। कांग्रेसले आफ्नो उसको राजनीतिक उद्देश्य अनुसार उसले के गर्छ भन्ने कुरा कांग्रेसले आफ्नो हिसाबले गर्ने कुरा हो। त्यसमा हाम्रो त्यहाँ इन्टरफेयर हुने कुरा त निर्णायक भूमिकामा कांग्रेस छ नि त। तपाईहरुले आफ्नै पार्टीको मुख्यमन्त्रीलाई हटाएर अर्को व्यक्तिलाई अघि सार्नु वा बनाउने कुरामा के हुन्छ भने संसद भित्र भएका दलहरुको त्यो एउटै मात्रै सांसद भएको दलको पनि उत्तिकै भूमिका हुन्छ। त्यो अघि नै मैले भने जति संख्यामा भए पनि जुनसुकै दलको पनि भूमिका हुन्छ, मात्रै आफूलाई कहाँ उभ्याउने भन्ने कुरा हो। अघि अब हाम्रो केदारजीले अघि नै भनिसक्नुभयो, नेपाली कांग्रेसले अविश्वासको पक्षमा यो सरकारको विपक्षमा तपाईहरुले नेपाली कांग्रेसलाई फकाउन सक्नु भएन भने त तपाईहरु त मैले अहिले फेरि पनि दोहोर्याउन चाहन्छु कि हामीले यहाँ कसैलाई फकाउने नफकाउने भन्ने कुरा होइन। हैन, हरेक राजनीतिक दल त अवसर खोज्छ नि। कांग्रेसले पनि मौका हेरेर बसिरहेको छ। कांग्रेस पनि कहाँ अवसर मिल्छ, कहाँ मौका मिल्छ त्यहाँ चौका। आफ्ना आफ्ना नीति कार्यक्रम हुन्छन्, लक्ष्य हुन्छन्। जानेर जुन विषय मिल्छ त्यहाँ सँगै भइन्छ, जानेर जुन कुरा मिल्दैन, जुन उद्देश्य मिल्दैन, नीति कार्यक्रम धीरेन्द्रजी जस्तो कि तपाईकै पार्टीको हुने कुरा मिल्ने कुरा। धीरेन्द्रजी जो तपाई ज्ञानेन्द्रका माघ 19 कदम पछि चाहिँ 7 दल र माओवादी मिलेर चाहिँ 12 बुँदे गरेर जनआन्दोलन गरेको दृष्टान्त छँदैछ नि। त्यस्तै यहाँ पनि के हुन्छ भने अहिले यो सबै कुरा नेपाली कांग्रेसले औपचारिक हिसाबले प्रधानमन्त्रीले गरेको कुरालाई यो प्रतिगामी हो, असंवैधानिक हो भनेर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अब फैसला पनि केही दिनमा आउने सम्भावना देखिएको छ। नेपाली कांग्रेसले आधिकारिक हिसाबले औपचारिक हिसाबले यो कदम सही हो भनेको छैन, पहिलो कुरा। अब हामीले पनि यो कदम सही हो, प्रधानमन्त्रीले चालेको कदम सही हो भनेका छैनौं। आज राजनीतिक हिसाबले त्यहाँनिर मिलेको, चाहे कांग्रेसले अहिले प्रदेश सभामा प्रदेश सरकार विरुद्धको प्रस्तावमा भोटिङ गरोस् या नगरोस्। तर तपाईहरुले मुख्यमन्त्री शेरधन राईलाई हटाएर भीम आचार्यलाई किन अघि सार्नु भयो? शेरधन राईलाई किन काम गर्न दिनु भएन? प्रश्न यो पनि हो नि त। तपाईको पार्टीको नेता हो, विवाद सिर्जना खडा तपाईहरुले गर्नु भएको हो नि त, विवाद किन गर्न सक्नु भएन? के काम गरिराख्नु भएको छ भन्ने सायद अहिले मैले अब एउटा कुरा त भन्नै पर्छ। हामीले असारमा बजेट पास गर्यौं, आज आउँदाखेरि अब अन्तिम चौमासिकतिर हामी जान लागेका छौं। एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कार्यविधि त उहाँले बनाउन सक्नु भएको छैन। अहिले 7-7 वटा चाहिँ बहुवर्षीय योजनाको चाहिँ ठेक्का सूचना गरेर सम्झौताका लागि चाहिँ त्यसको सबै प्राविधिक र आर्थिक प्रस्ताव
स्वीकृत गरेर ठेक्का सम्झौताका लागि लेखेको चिठी ठेकेदारहरूलाई निर्माण कम्पनीहरूलाई चाहिँ सम्झौता गरेर आउनु भनेर सूचना जारी गरेको स्थितिमा 4 महिनासम्म एउटा त्यो सम्झौता गराउन सक्नु भएको छैन, कार्यविधि ल्याउन सक्नु भएको छैन। यस्ता थुप्रै कुराहरू छन्। भीम आचार्यले चाहिँ सक्नुहुन्छ त? व्यक्तिगत हिसाबबाट म कुनै आरोप लगाउन चाहन्न। हैन, भीम आचार्यले चाहिँ गर्न सक्नुहुन्छ त? तपाईले शेरबहादुर राईले काम गर्न सक्नु भएन। सबै कुराबाट हेर्दाखेरि उहाँ प्रतिगमनको मतियार बन्नुभयो या प्रतिगमनसँगै उहाँ सती जानुभयो, त्यसलाई हामीले समर्थन गर्न सकेनौँ। प्रदेश 1 भित्र प्रदेश सभामा केही काम भएन त मुख्यमन्त्रीलाई तपाईँले दोष लगाउनु भयो। ठिक छ, उहाँले आफ्नो जिम्मेवारीमा त्यो भूमिका निर्वाह गर्न सक्नु भएन होला, तर भीम आचार्यले गर्नुहुन्छ भने ग्यारेन्टी चाहिँ के छ त? हैन, मैले भने हामीले राजनीतिक विचार नीति कार्यक्रमका हिसाबले के छ त्यस्तो भिजन भीम आचार्यसँग? तपाईँले मुख्यमन्त्रीलाई हटाएर यो कुनै व्यक्तिगत कुरा चाहिँ होइन। म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, यो भीम आचार्यले गर्ने अझ नेपालको अझ कम्युनिस्ट पार्टीमा के हुन्छ, तपाईहरु विधान पद्धति सिद्धान्त भन्दा व्यक्तिमा केन्द्रित हुनुभएको देखिन्छ। सामूहिक ढंगले निर्णय हुन्छ, सामूहिक ढंगले नीति कार्यक्रम बनाउने कुरा हुन्छ, अनि त्यसलाई लागू गर्ने ठाउँमा व्यक्तिको भूमिका हुन्छ। अब उहाँहरूको कार्यशैली हेर्दाखेरि नीति बनाउने पनि व्यक्ति हुने, लागू गर्ने पनि व्यक्ति हुने भनेपछि त्यो कम्युनिस्ट पार्टीको कार्यशैली नै भयो। तपाईहरु पनि केन्द्रकै दबावमा परेर शेरबहादुर राईलाई हटाएर भीम आचार्यलाई अघि सार्दै हुनुहुन्छ हैन त? हैन, हामी कुनै दबावमै छैनौँ, हामी कुनै दबावमा छैनौँ। बरु अझ हामी त उहाँले हो दबाव सिर्जना गरेको। आर्थिक मामिला तथा योजना मन्त्रीलाई उहाँले हो बर्खास्त गरेको। सबभन्दा पहिला उहाँले बर्खास्त गरेपछि हामीले त्यसपछि मात्रै हामीले अविश्वासको प्रस्ताव ल्याएको हो। त्यसलाई अनुसरण गर्नुभयो रचनात्मक ढंगले, त्यसपछि मात्रै हामीले यो अविश्वासको प्रस्ताव ल्याएर हामी अगाडि बढेको। अब यो प्रदेश सभामा देखेको यो विवादको समाधानको एकमात्र विकल्प भनेको मुख्यमन्त्रीलाई हटाउनु मात्र हो? हैन, मुख्यमन्त्रीलाई हटाउने नहटाउने भन्ने हटाइसकेपछि सबै कुरा समाधान हुन्छ। प्रदेश 1 मा देखेको यो यावत समस्या तपाईले भन्नु भएको छ नि, जनताको थुप्रै समस्या बढेका छन्, त्यो समस्या समाधान हुन्छ? यसलाई समाधान गर्न सकिन्छ, समाधान नहुने भन्ने छैन। किन कुनै पनि समस्याको समाधान नहुने काहीँ हुँदैन। समस्याको समाधान गर्न सकिन्छ। तपाईहरु भन्दा बलियो प्रतिपक्ष नेपाली कांग्रेस छ यति बेला प्रदेश 1 मा। अनि मैले अघि नै भने नि, नेपाली कांग्रेसले के निर्णय गर्छ त्यो उसको राजनीतिक अधिकारको कुरा हो। उसले निर्णायक छ छैन भन्ने कुरा सबैले बुझेकै कुरा भइहाल्यो। उसँग नेपाली कांग्रेससँग 21 जना सांसदहरू अहिले छन् प्रदेशमा। अब निष्कर्ष के हो तपाईहरुको? पटक पटक बैठक बस्न सकेको छैन, बैठकमा पनि मुख्यमन्त्रीको पक्षको मान्छे नबसेको निर्णय भएको भन्ने कुरा छ। सरकारलाई हामी समर्थन गर्न सक्दैनौं भनिसक्यो। अब बाँकी कुरा बरु के हुन सक्छ भने नेपाली कांग्रेसले भोलि सरकार बनाउँदाखेरि शेरदनसँगै मिलेर बनाउने हुन सक्छ कि भीम आचार्यको चाहिँ संसदीय दल भएको त्यो दलसँग मिलेर बनाउने हुन्छ कि जयराम यादव भएको चाहिँ जनता समाजवादी पार्टीको दलसँग मिलेर बनाउने हुन्छ कि भन्ने त्यो नेपाली कांग्रेसको आफ्नो कुरा हो। त्यो एक्लै तपाईहरु मैदानमा जान सक्नुहुन्न हैन त? हजुर, प्रचण्ड नेपाल पक्ष चाहिँ एक्लै मैदानमा लड्न सक्दैन। तपाईहरु सबै पक्षलाई आउनुस् भनिरहनु भएको छ। सन्देश त त्यही हो नि, तपाईहरु एक्लै कमजोर हुनुहुन्छ, लड्न सक्नु भएको छैन। ठिकै छ, केदारजीसँग जोडिन्छु। केदारजी, अब कांग्रेसको निर्णय त अब तपाईहरुले गर्नु नै होला। के छ कांग्रेस के भन्छ? यो प्रदेशमा देखिएको उत्पन्न भएको समस्याको समाधान कांग्रेसले अब कसरी यो मिलाउनको लागि पहल गर्छ? हैन, तपाईले भनिहाल्नुभयो कांग्रेसले निर्णय गर्ला नै भन्नुभयो। अब यसको समाधान चाहिँ हामी बसेर औपचारिक रूपमा नै निर्णय गर्छौं। अहिलेसम्म तपाईलाई अघि पनि मैले भने, अहिलेसम्म अविश्वासको प्रस्ताव जसले जहाँ जसरी ल्यायो त्यो नेपाली कांग्रेसको सम्पत्ति हो प्रदेश सभाभित्र। किन सम्पत्ति हो भने नेपाली कांग्रेस अहिलेसम्म प्रमुख प्रतिपक्षी दल हो हैन। त्यसकारणले गर्दा यसलाई नेपाली कांग्रेसले सम्हाल्ने कुरा, यसलाई नेपाली कांग्रेसले पनि नेपाली कांग्रेस भर्सक आफैले पहल गरेर यसलाई पास गराउनेतिर लाग्नुपर्छ भन्ने कुरा नेपाली कांग्रेसका साथीहरूको, नेपाली कांग्रेसका आम कार्यकर्ताहरूको, नेपाली कांग्रेसका आम नेताहरूको, नेपाली कांग्रेसका प्रदेश नम्बर 1 भरिका जिल्ला सभापतिहरूको समेत राय यो छ। तर पनि त्यसैलाई यी सबै कुराहरूलाई र केन्द्रसँग समेत समन्वय गरेर किन यो संघीयता हो, यो संघीय लोकतान्त्रिक गणतन्त्र हो, हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्छ। हामी केन्द्रको के भन्छ नीति अनुसार चल्छौं,
तर निर्णय प्रदेशमा गर्छौँ, नीति अहँ। त्यहाँको, निर्णय हाम्रो हो। त्यस कारणले हामी निर्णय गर्ने कुरामा हामी त्यो चुक्दैनौँ, हामी निर्णय गर्छौँ। तर निर्णय के गर्ला भनेर अघि तपाईँले भने निर्णय के गर्छ, निर्णय गरेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। हस् केदारजी, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ केदार कार्की नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य प्रदेशका हुनुहुन्थ्यो र त्यसै गरी धीरेन्द्र शर्माजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ नेता नेकपा प्रदेशसभा सदस्य प्रदेश 1 का हुनुहुन्थ्यो र हिजो मात्रै प्रदेश 1 सभाले जुन मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेको छ यस विषयमा रहेर उहाँसँग हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।